Ходаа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 a Drift you under. So what's up, beautiful people? And there is Lizan, I know. Lizan, how was it? Our car, our man, bed on the. I tell you, Mumbai, let's start, I know. Loma, bond about it. Dad, we are talking about. Oh, LRS school, sir. ए जाऊँ न त अँ थाहा छ मलाई उहाँहरू चाहिँ एलआरआई स्कुलमा छ अरे होइन एकैछिन एलआरआई स्कुल पनि पसिदिउँ यहाँनिर यस्तो जाम के जाम हो पेट्रोल हाल्ने ठाउँमा नि त्यट यो जामले त गर्नु ए पेट्रोलको लाइनले त गर्नु गऱ्यो त यार नारायणीतिर हालौँ होइन पेट्रोल टक्क केटाहरू चाहिँ पर छ भनेको छ है मैले चार्ज पनि टिकाउनु पर्छ अनि मेरो अगाडिको ह्यान्डल के भएको हो बाप्रे बाप कत्रा पड्किने हो भन्दा नि पड्किन चाहिँ माछुने होइन कने टुवान हुने गरी पड्किन्छ यार तिम्रो लागि यो सारा संसार अझ हाइपराइड हुने सबको केटाहरू छन् हो थाहा छैन तर चाहिँ होस् कपे अगाडि रहेछ क्या मा हजुर हजुर स्कुल यहीँ हो सबैकोहरू यहीँ रहेछ त हेलो के छ गइदिउँ गइदिउँ कपेहरू पछाडि आउँदै थियो है डन्टे मस्त हुने हो यहाँ उहिले हान है तिमीले चाहिँ छ सिङ्गल सिङ्गल होइन त दुई चार छ लडी म चाहिँ ब्याग हान्दै जाने हो ए ड्यु क्याबिन त सर रहेछ त केटाहरू तिम्रो फर्स्ट भइहालोस् न त यो अन्त लिजनको पारा र केटाहरू बत्तेको त डेन्जर बत्तिने हो खुङ्खाहरू खुङ्खाहरू मैले दुई चार छ कि सातजना छन् लिजनले हाने हो फेरि हाने गयो लिजनको त माझदेखि फेरि गइहाल्छ नि उसको त उसको त पारै छुट्टै छ के केटाहरू त बल बत्तिने यार रकेट हाने हाने यार केटाहरूले यार सही हो सही हो सही हो आओ स
ओ मैले त कसैलाई चिन्दिनँ फेरि यहाँ मध्ये होइन, अहिले एकछिनमा गफ हान्दै गइसकेपछि चाहिँ सबलाई चिनिन्छ होइन। लिजनको फेरि छुट्टै छ होइन, बाबा हामी पनि निकालिदिइहाल्ने कि। ए लिजनले त बाबा भन्छ क्या, त्यही खुसी लाग्छ यार मलाई यार। वाह सबगलाहरू गइरह माक्नुहोस् यो हो नि त। केटाहरूले बगाएर हुन्छ त यहाँ जाँदैन है, मेरो चाहिँ अलि जाँदैन किनकि आई एम स्केर्ड अफ लडिङ, लड्नमा स्केर्ड होइन। लिजनको त बनाएर हान्दिनँ कि, लडिन्थे म पो धन्ने लडिनँ। उता हेर्नको कारणले धन्नै म गएन तलतिर। लिजनले त डेन्जर हान्दिन्छ यार। ए हान्देऊ न हान्देऊ, म त सक्दिनँ दोस्त यार, त्यही भएर म त माथि जाने हो ऊ यहाँनिर यहीँ माथि हामी चाहिँ हेरेको हेरै हुने हो नि त यहाँनिर। के भनेको तपाईँबाट हान्ने जङ्गले होइन, टब अब उहिले हान्छ आयो। कतिलाई हान्दिन्छ यार लिजनले माएर। सो अल राइट ब्युटिफुल पिपल, वी आर अन द टप एन्ड आई डोन्ट नो अबाउट एनी गाई, मलाई सबैको नाम चाहिँ थाहा छैन होइन। जोस लिजनले चाहिँ खुकार हान्छ क्या। सही हो सही हो सही हो, हाम्रो डन आया डन हान्दै लौ है। सही मजा आउँछ भयो। ड्रिफ्ट त यो हो नि त। मुझे
कत्रो हान्दा भने त्यसले रोग भन्छ मुजीलाई पनि रहेछ नि त हो र रन्डी कस्तो कुद्दो रहेछ त यार ड्युक त माच तर्ने डेन्चर कुदाइदिने त ल मार्दो त यसले यार सही हो ना खतरा कुद्दो रहेछ सही लाग्यो यार सुकाए चाहिँ हो ड्युक चाहिँ मलाई बाबा लाग्यो होइन मलाई त यहाँ ड्युक पो लिन मन लागिरहेको छ त्यही भने मलाई पनि यो बेच्दै केटिएम लिने सोचिरहेको छु हो र साँच्ची मलाई लास्ट 200 पावर जस्तो छ यो कति हो 250 नै हो 200 पावर यस्तो छ यहाँ त्यही भने हाम्रो त छँदै हेर्नु 90 कस्तो होला सोच न क्या मन परिरहेको यहाँबाट आउँदाखेरि त होइन यसो हेर्दै छैन यसकै राम्रो लाग्यो कि बाबा हाल कुद्ने रहेछ यहाँ है कुद्न चाहिँ 25-30 दिइहाल्छ होइन चलाउ चलाउ सही लागिरह यार यो ड्युक यार आइदिरहेको अब तपाईँहरूको ठुल भ्लग दाइ चाहिँ आउँदैछ होइन धेरै भयो 2-3 महिना भइसकेछ भ्लगमा हालेको होइन टक्क अब केटिएममा कुदाएर आउँछ भोलि चाहिँ टक्क भिडियो अपलोड हुन्छ है आज गएर बेलुका गएर ड्याङडुङ सारिन्छ एकचोटि म ड्युक कुदाउँछु ल यसबाट पनि खिच्देऊ ल एकजनालाई चाहिँ देऊ न उसलाई देऊ न यसबाट खिच्नु कस्तो पड्काएको हेर है यहाँ त के ऊ गर्दै है समाते त समातेर यसबाट पनि तपाईँको भिडियो खिच्दै ऊबाट खिच्दै ल मजा आयो साथले गएँ नि यार कस्तो आएको नि मिस आयो क्या केही भन्न चाहन्छु A few moments later. Chita duke? Chita duke? सो त्यही हो सब केटाहरू यहाँ रेडी भयो होइन हामी चाहिँ अब गइदिउँ मेरो पनि भ्लग छ नि त सुत्तै हो मलाई ड्युक चाहिँ मन पऱ्यो है मन चाहिँ पऱ्यो होइन तर मन परेर मात्र पनि भएन नि त के भयो तेल बोक्यो फेरि ड्युक पनि मन पऱ्यो यार एन्ड आई लभ दिस ड्युक है ड्युक चाहिँ अलिकति पावर चाहिँ खतरा रहेछ यसको त्यही भने किन केटाहरूमा चिन ड्युक ड्युक गर्छ भनेको त यस्तो पावर रहेछ र त डट चाहिँ राख्नै पर्छ किनकि जहाँ पनि काम लाग्छ सो वी आर हियर 1, 2, 3, 4, 5, 6, 2, 4, 6 छजना सातजना थियो हामी सातजना थियो छजना थियो आइफोन
मलाई आउँदैन कि आएको छ दामी आएको छ लडिक छ मलाई थाहा थिएन कि अहिलेसम्म मैले आइफोनबाट भ्लग बनाएको थिएन होइन लेट मी ट्राई दिस इज माई फर्स्ट यो ठाउँमा चाहिँ म लगभग 2 वर्षपछि आएको लास्ट टाइम मेरो एक्सिडेन्ट हुन आँट्दाखेरि लास्ट टाइम आएको थियो म यहाँ सुरजहरूसँग सुकोहरूसँग आएको थियो त्यो टाइम राइड भएको थियो है त्यसको भोलिपल्ट मेरो एक्सिडेन्ट भइहाल्यो एक्सिडेन्ट भइसकेपछि म 10 महिना हस्पिटलमा भर्ना अनि हाम्रो बाइकहरू चाहिँ यहीँ छ 2, 4, 6 बाइक एउटा चाहिँ उतै माथि माथिबाट गयो है उसको चाहिँ के भएर गएको भने काम परेर गएको रे बाबाले कल गरेर सो जानु पनि पर्छ अनि केडाहरू चाहिँ उ यहीँ छ केडाहरू यहाँनिर छ होइन सो हाम्रो बाइकहरू चाहिँ यहाँ छ एन्ड माई बाइक इज हियर होइन सही छ नि त्यहाँ डाँडा त बवाल छ नि यहाँनिर घुम्नको लागि लिजन एन्ड सब्सक्राइब मेरो दोस्तको लिजनको है सही हामी छ उहिले उसको उहिलेहरू सबै त्यहीँ छ सो अब म एकैछिन भेट्छु तपाईँहरूलाई भोलि चाहिँ म ब्लग हाल्ने कोसिस गर्छु 3 महिना भइसक्यो ब्लग नहालेको एन्ड एभ्री वान सेट लामो ब्लग चाहियो दाइ तपाईँको होइन मलाई चाहिँ यो आइफोनबाट ब्लग बनाउनु आउँदैन क्या फेरि मलाई ब्लगै बनाउनु आउने हो खास अनि मैले त्यति उयो गर्दिनँ है लाइक फेस देखाएर मलाई ब्लग बनाउनै मन लाग्दैन एक त होइन अनि आज चाहिँ लिजनसँग फर्स्ट राइड हो मेरो है यहाँनिर अनि इमार्टलको भाइहरू रहेछ मैले ड्युक पनि फर्स्ट टाइम कुदाएको हो आई डोन्ट नो अबाउट द्याट पावर चाहिँ बवाल आयो मलाई कुद्न चाहिँ होइन त्यो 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 पनि राखेर यो पनि राख्ने जस्तो त्यो मलाई फिलिङ्स आएको किन्न मन लागेको क्या ड्युक चाहिँ है अब एकैछिन भेट्छु ल हातै गल्दो रहेछ यसरी त यार यसरी त हातै गल्दो रहेछ यार यो खत्रकै हुँदो खत्रकै हुँदो रहेछ यतिकै राख्दाखेरि हो र आई लभ यु अलराइट गाइज है हामी चाहिँ यहाँबाट टाउको हुन्छ यहाँबाट हामी सबैजना निस्किन लागेको हो अब घर जान लागेको सबैजना सबैको बाइक हरिब हरिब छ होइन मेरो चाहिँ अलिकति कबाडी छ यहाँ पछाडि उयो छँदैछ भने साइलेन्सरको कभर है अलिक कबाडी छ सो हामी चाहिँ अब घरतिर लागेको हो एकैछिन त्यहाँ बस्यो खासा खाइयो होइन अब टक्क घरतिर लाग्दिने हो सबैजना सबैजना टक्क 2, 3, 4, 5 मसु त गऱ्यो 6 ड्युक भाइ अगाडि आउनु आउनु यहाँ अगाडि उसको त कुरै नगरौँ त झन् हिरो हो होइन सक्स सेक्सी पनि बाउ हो हम सेक्सी लन्डा है जस्तै हो होइन सिधै सिधै हो गाइज हामी घर फर्किँदै हो रमाइलो भइदिएर आयो कि हामीलाई चाहिँ रमाइलो छ अब यो मुर्दारहरूलाई रमाइलो छ कि छैन थाहा होइन हिँड्दै न भने जस्तोमा होइन अर्को कहाँ गयो अर्को मुर्गा पक्रिनु पऱ्यो भने यार ब्याट्रीमा चार्ज थिएन कि यदि ब्याट्रीमा चार्ज सकिहाल्यो भने ड्याङ्गलाएर सब्सक्राइब गर्नुहोला होइन अनि मलाई इन्स्टामा फलो गर्नुहोला DRU07586 छ होइन पनि छैन है त्यति धेरै अब यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु उभिको आइजिन्छ त बेली डुना फर्केट सब्सक्राइब माई च्यानल ड्याङ्गलाएर सब्सक्राइब हान्नु पऱ्यो सब केटाहरूको अब रकेट जाने प्राइस जारी छ बत्यो